त यदि म अरू मानिसको जीवनमा कुनै प्रकारको सकारात्मक प्रभाव पार्न चाहन्छु भने पहिलो मेरो जीवनमा मैले आफैलाई बनाउनु पर्छ। मेरो बुद्धि, मेरो ज्ञान र मेरो जीवन जिउने शैली, मेरो व्यवहार, मेरो सोच, विचार सबै कुराहरूमाथि जबसम्म मैले उन्नति र सफलता प्राप्त गर्दैन, तबसम्म अरू मानिसलाई मैले प्रभाव पार्न सक्दिनँ। मेरो प्रभाव एकदमै न्यून हुन सक्छ। त्यसै सिलसिलामा आज तपाईँ र मेरो व्यक्तिगत जीवन, पारिवारिक जीवन, सामाजिक जीवनमा उन्नति, प्रगति आउने हो भने त्यसको पछाडिपट्टि बुद्धिको भूमिका हामी हेर्नेछौँ। आउनुहोस् हामी 14 अध्यायको 1 पदबाट सुरु गरौँ। बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछे। यो त आफैमा निकै स्पष्ट वाक्यांश छ। बुद्धिमान स्त्रीले आफ्नो घर बनाउँछे, तर निर्बुद्धिले आफ्नै हातले आफ्नो घर भत्काउँछे। यहाँनिर बुद्धिमान स्त्री मात्र नभएर बुद्धिमान पुरुष पनि आउँछ। र तपाईँ र मेरो जीवनमा यदि आत्मिक विकास आउने हो, शरीरमा स्वास्थ्य रहने हो, भौतिक जीवनमा उन्नति आउने हो भने त्यसको पछाडिपट्टि तपाईको आफ्नो हात छ। र ती सबै क्षेत्रमा विनाश आउने हो भने त्यसको पछाडि पनि तपाईकै हात छ। जबसम्म मानिस आफ्नो जीवनमा आएका दुर्गति र असफलतालाई हेरेर अरूलाई दोष दिन्छ, त्यो व्यक्ति कहिल्यै उन्नतिको बाटोमा जान सक्दैन। तर जुन दिन उसले ओहो मेरो जीवनमा यो हुनुको पछाडिपट्टि वास्तवमा दोष मेरो नै हो भनेर जब स्वीकार गर्दछ, त्यो मानिस, त्यो स्त्री, त्यो पुरुष उन्नतिको विकासको बाटोमा जान्छ, आफ्नो घर बनाउन थाल्छ। तर जहिले पनि आफ्नो जीवनमा आएका असफलता, दुर्गति, अवोन्नतिलाई हेरेर अरूलाई दोष दिन्छ भने ऊ कहिल्यै उँभो लाग्दैन। त मुख्य कुरो तपाईको घर बन्ने या नबन्ने अर्काको हातमा भर पर्दैन, तपाईको हातमा भर पर्छ। तपाईको जीवन बन्ने नबन्ने तपाईको हातमा। अब त्यो निर्बुद्धि स्त्री मात्र नभएर 8 पदमा पनि हेरौँ। समझदार मानिसको बुद्धिले त्यसलाई सही बाटो दिन्छ, तर मूर्खहरूको मूर्खता चाहिँ धोका हो। स्त्री होस् या पुरुष होस्, बुद्धिमान छ, समझदार छ। श्रीमतीले आफ्नो श्रीमानको समस्यालाई बुझिदिन्छ र श्रीमानले श्रीमतीलाई बुझिदिन्छ। लोग्ने स्वास्नी बीचमा त्यस्तो प्रकारको समझदारी आएको खण्डमा छोराछोरीहरू समझदार हुन्छन् र जब त्यस्तो प्रकारको समझदारी त्यो परिवारमा आउँछ, त्यो घर बन्छ, त्यो परिवार बन्छ। तर मूर्खहरूको मूर्खता चाहिँ धोका हो। आफ्नै मात्रै विचार गर्ने, आफ्नो मनको कुरो मात्रै गर्ने, आफूलाई मात्रै ठिक लाग्ने, आफ्नै नजरमा, तल हामी हेर्नेछौँ, आफ्नै नजरमा मात्रै जब कोही मान्छे मेरो भनेको अनुसार नै हुनुपर्छ भन्दछ भने त्यसपछि धोका खान्छ, घर भत्किन्छ, जीवन भत्किन्छ। 11 पदलाई पनि हेर्नुहोस्। दुष्टको घर भत्काइनेछ, तर इमानदारको पालमा फलिफाप हुनेछ। अब हेर्नुहोस्, घर र पाल याद गर्नुहोस्, यो वाक्यांश गजब राम्रोसँग प्रयोग गरेको छ। दुष्टको एउटा महल हुन सक्छ, घर हुन सक्छ, निर्बुद्धि स्त्रीको निकै राम्रो घर हुन सक्छ, हुने खाने परिवार हुन सक्छ, तर त्यो भत्किनेछ आफ्नै हातले। तर बुद्धिमान अथवा इमानदार व्यक्ति, समझदार व्यक्ति, उसको पाल मात्रै छ भने पनि त्यो पालमा उन्नति आउनेछ, फलिफाप आउनेछ। घरमा कंगाली आउन सक्नेछ भने पालमा उन्नति हुनेछ। जब लोग्ने स्वास्नी बीचमा घर परिवार समझदार हुन्छन्, बुद्धिमान हुन्छन्, आफ्नै मनको कुरो मात्र नभएर अर्काको मनको कुरोलाई पनि विचार गर्छन् भनेदेखि छोराछोरीको पनि कहिलेकाहीँ यो छोराछोरी बिग्रिनुको मुख्य कारण हामी आमा बाबुले चाहिँ आफ्नो मात्रै विचार गर्छौँ। हामीलाई थाहा छ मेरो छोराछोरीलाई के ठिक छ, अनि उनीहरूको मनको कुरो कहिले बुझिनै दिँदैन, सुनि नै दिँदैनौँ। छोराछोरीले मानिलिउँ 12-13 वर्ष, 15-16 वर्ष, 18-20 वर्षकै छोराको कुरा गर्दा पनि उनीहरूको मनको कुरो जबसम्म हामी सुन्दैनौँ, बुझ्दैनौँ, उनीहरू कहिले खुसी हुँदैन। त जुन आमा बाबुले आफ्ना छोराछोरीको कुरा सुन्छन्, हो उसले भनेको पनि ठिक हो भन्छन् भने
ती छोराछोरीमा आत्मसम्मान, ओहो मैले जो सोचेको छु ठिक छ, तर आफ्नै मात्रै विचार गर्ने असमझदार आमाबाउले छोराछोरीको जीवनमा ठुलो बोझ ल्याइदिन्छन्, बेखुसी हुन्छन् र अन्तिममा छोराछोरी घर छोडेर भागेर जान्छन्। त निर्बुद्धि स्त्रीले आफ्नो घर भत्काउँछ आफ्नै हातले, बुद्धिमान स्त्रीले आफ्नो घर बनाउँछ। बुद्धिमान पुरुषले आफ्नो घर बनाउँछ, आफ्नो परिवार बनाउँछ। समझदार मानिसले सही बाटो पत्ता लगाउँछ। निर्बुद्धि मूर्ख दुष्टले आफूसँग भएको कुरामा पनि विनाश मात्रै उसको हात पर्दछ। त्यति भनिसकेपछि अब 2 पदमा जाउँ। इमानसँग हिँड्नेले परमप्रभुको भय मान्छ, तर कुटिल मार्गमा हिँड्नेले उहाँलाई तुच्छ ठान्छ। आज धेरै मानिसहरू नास्तिक भएका छन्, विद्वानहरू पनि, र ती विद्वानहरू नास्तिक हुनुको पछाडिपट्टि उनीहरूका ज्ञान बुद्धिले परमेश्वरको बारेमा सबै थाहा पाएर नभएर अधिकांश समय उनीहरूको नैतिकताको कारण, जब उनीहरू आफ्नो नैतिक पतनमा जान्छन्, उनीहरू कुनै न कुनै क्षेत्रमा आफ्नो पापको सामना गर्न चाहँदैनन्, त्यसपछि नास्तिक बन्छन्, परमेश्वरलाई घृणा गर्छन् अनि परमेश्वर नै छैन भनेर आफ्नो पाप र अधर्ममा जीवन बिताउनको लागि उनीहरूको विवेकलाई साम्य बनाउन परमेश्वरलाई इन्कार गर्छन्। यहाँ त्यही भन्छ, इमानसँग हिँड्नेले परमप्रभुको भय। इमानदार मानिसले आफ्नो विवेकलाई पनि हेर्छ र विवेकको कुरो सुन्छ। हो, विवेकले देखाउँछ सही र गलत बाटो कहाँनिर छ, अनि त्यो विवेकले तिमी गलत बाटोमा जाँदैछौ भन्छ, उसले हो म स्वीकार गर्छु भन्छ, अनि परमेश्वरको चरणमा त्यो व्यक्ति जान्छ। तर जसले बेइमानी गरेको छ, आफ्नो विवेकलाई कुटिल कुराहरू, दुष्ट कुराहरू रचिएको छ, गलत सोच उसमा छ भने उसले परमेश्वरलाई इन्कार गर्छ। त्यो कुरो हामी 26 र 27 पदमा पनि उल्लेख गरेको, यसरी गरेको देखिन्छ। जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुन्छ र त्यसका छोराछोरीका निम्ति त्यो एक शरणस्थान हुनेछ। इमानदार, नैतिकवान व्यक्ति, सज्जन व्यक्ति आफ्ना छोराछोरीको लागि शरणस्थान बन्दछ। 27 पद, परमप्रभुको भय जीवनको मूल हो, जसद्वारा मानिस मृत्युको पासोबाट उम्कन्छ। त फेरि हेर्नुहोस्, इमानदार मानिस परमप्रभुको भयमा हिँड्छ र जो परमप्रभुको भयमा हिँड्छ त्यसले सुरक्षा प्राप्त गर्दछ। त्यसले मात्र होइन, आफ्ना छोरा नातिको जीवनको लागि पनि एउटा शरणस्थान बनेर जान्छ, कारण परमप्रभुको भय नै जीवनको मूल हो। अब हिजो हामीले धर्मात्माको जिब्रो जीवनको मूल, धर्मात्माको जीवनको मूल र आफ्नो हृदयबाटै जीवनको मूल फुटेको हुन्छ। त आज परमप्रभुको भय, किनभनेदेखि जो मानिस परमप्रभुको भयमा बाँचेको हुन्छ त्यो बुद्धिमान हुन्छ, अनि बुद्धिमान मानिसको जीवनमा आत्मिक, शारीरिक, भौतिक, सामाजिक सबै क्षेत्रमा विकास आउँदछ र त्यहाँ जीवन उत्पन्न हुन्छ। त्यसै कारण परमप्रभुको भय जीवनको मूल हो। परमप्रभुको भयले बुद्धि ल्याउँछ, बुद्धिले जीवन उत्पन्न गर्छ, जिउनको लागि मद्दत गर्छ। तपाईँ र मेरो जीवन अर्थपूर्ण तरिकाले हामी जिउन सक्छौँ र घर निर्माण गर्न सक्छौँ। जीवनको सुरुवात नै घरबाटै हुन्छ, परिवारबाटै हुन्छ, र त्यो परिवार तपाईँले बनाउन सक्नुभयो भनेदेखि तपाईँले समाजमा आफ्नो इज्जत पाउनुहुनेछ र त्यसपछि त्यो जीवनमा परमेश्वरले अझ बढी उन्नति ल्याउन सक्नुहुन्छ। त त्यस किसिमले 2 पदले हामीलाई परमप्रभुको भयमा लगेर गयो भने 3 पदमा हेर्नुहोस्, मूर्खको बोलीले आफ्नै पीठमाथि लाठो ल्याउँछ, तर बुद्धिमानका ओठले त्यसको सुरक्षा गर्छ। अब फेरि आउँछ ओठको फल, जिब्रोको फल खानुपर्ने अवस्था। मूर्खको बोलीले नै उसमाथि लट्ठी लिएर आउँछ, उसको पीठमाथि लट्ठी ल्याउँछ। बुद्धिमानका ओठले सुरक्षा। तपाईँ कस्तो प्रकारको भाषा बोल्दै हुनुहुन्छ त्यस्तै परिणाम भोग्नु पर्नेछ। 7 पदमा पनि त्यो कुरो यसरी उल्लेख छ, मूर्ख मानिसदेखि टाढै बस, किनभने त्यसका ओठमा ज्ञानको कुरो पाइँदैन। कहिलेकाहीँ पास्टर मित्रहरूसँग सङ्गत गर्न मन लाग्छ, प्रार्थनामा पनि समय सँगै बिताउन मन लाग्छ, आफ्नो चर्चमा नभएर अरू चर्चका पास्टर मित्रहरूसँग पनि। तर जब प्रार्थना गरिन्छ, समय बिताइन्छ, कुराकानी गर्दै जाँदाखेरि कता कता उनीहरूको त्यो कुरा गर्ने
शैली, तरिका, सोच, विचार बिस्तारै बाहिर व्यक्त हुन्छ उनीहरूको वचन ओठबाट। र बेला बखतमा बडो खिन्नता कस्तो निकै यो व्यक्ति त आत्मिक रूपले निकै गहिरो होला भन्ने ठानेर सङ्गत गर्नु पर्यो, यो मान्छेसँग जीवन बिताउनु पर्यो भने त त्यसपछि फेरि उनीहरू अ, एकदमै त्यो पँधेरोमा पानी भर्न जाने दिदीबहिनीहरूले तेरो श्रीमान कस्तो, मेरो श्रीमान यस्तो यस्तो भनेर त्यो गसिप भन्छ क्या एउटा शब्दलाई के भन्छौँ, गनगन गनगन होइन, गसिप, कुरा काट्ने, ज्ञान बुद्धिका कुरा, परमेश्वरको राज्यका कुरा गर्न छोडेर तुरन्तै कतिपय मित्रहरू एकअर्काको कुरा काट्ने, फलानुले त यति सहयोग पाएको छ र फलानु त यति देशमा घुमिसक्यो रे, फलानुले त यत्रो गाडी किनिसक्यो रे, फलानुले घर बनाए, यस्ता कुराहरूमा सीमित भएपछि दिक्क लागेर आउँछ। अनि कतिपटक मलाई मानिसहरूले एकल काँटे पनि भन्छन्। रहरले म एकल काँटे बन्न खोजेको होइन, तर जब कुनै पास्टरसँग घनिष्ठ सम्बन्ध राख्न चाहन्छु तुरन्तै त्यसपछि त्यहाँनिर यो स्पोन्सर, भौतिक कुराहरू, तपाईँ त देश विदेश जानुहुन्छ, हामीलाई पनि सहयोग गर्नुहोस्, यान त्यान भनेपछि दिक्क लागेर आउँछ। मूर्ख मानिसदेखि टाढै बस, किनभने त्यसका ओठमा ज्ञानको कुरो पाइँदैन। जब कुनै मानिससँग समय बिताउँदाखेरि त्यहाँ उन्नति, ज्ञान, बुद्धि, सकारात्मक सोच देख्नुहुन्न भने त्यो सङ्गत नगरेकै ठिक। त्यसलाई 9 पदमा पनि भन्छ, पापको क्षतिपूर्ति गर्ने कुरामा मूर्खले खिल्ली उडाउँछ, तर इमानसँग चल्नेहरूका माझमा सद्भाव पाइन्छ। खिल्ली उडाउनु पनि यो मुखकै छ, ओठकै कुरो हो। अर्काको बदनाम गर्नु, अर्कालाई खसालेर बोल्नु, खिल्ली उडाउनु, मजाक गरिदिनु, तर इमानसँग चल्नेको माझमा सद्भाव, इज्जत, आदर पाइन्छ। साँच्चै हो, एकजना भाइले मलाई धेरै पहिला एउटा प्रश्न गरेको थियो, हाम्रो चर्चको अगुवा भाइले, पास्टर म अरू चर्चमा जाँदाखेरि तपाईँ कुन चर्चको भाइ भनेपछि म फलानु चर्चको, तपाईँको पास्टर को भन्दाखेरि फलानु भनेपछि त्यहाँका पास्टरहरूले नाक लेप्र्याउँछन्, ओठ लेप्र्याउँछन् रे, यो किन होला गुरुबा भनेर उसले सोधेको थियो। मैले जवाब दिएँ, भाइ त्यो त तपाईँले उहाँहरूलाई सोध्नुपर्ने हो र त्यसपछि त्यो ओठ लेप्र्याउने र लेब्र्याउने जे भने पनि त्यसको जिम्मा तपाईँले लिनुपर्ने हो। आफ्नो पास्टरको बारेमा कुरा गर्दाखेरि तपाईँले त्यसको प्रतिकार गर्न सक्नु भएन, त्यसको सही जवाब दिन सक्नुभयो भने तपाईँले पनि उनीहरूको त्यो ओठ लेप्र्याएको, नाक लेप्र्याएकोमा सहभागी हुनुभएको हो भनेर जवाब दिन खोजेको थिएँ। त के भनेदेखि कुरा गर्ने बित्तिकै त्यो एक आपसमा सद्भाव हुनु सट्टामा कुरा काटेर खसाल्ने। अब तिनै पास्टरहरू सामनेमा भेट्दै, ओहो पास्टरज्यू, दाई, भाइ, जय मसी अति अति राम्रा हुन्छन्, तर मेरो पिठ पछाडि त्यस्ता पनि भावना व्यक्त गर्छन्। त्यो सबै निर्बुद्धिको प्रभाव हो। बुद्धि नभएर बुद्धिमान मानिसले अरूलाई इज्जत दिन्छ, आदर गर्छ। सामनेमा तपाईँ जसरी एकअर्कासँग बोल्दै हुनुहुन्छ उसको पिठी पछाडि अझ बढी होसियार हुनुपर्छ। तपाईँ कसैको कुरा काट्दै हुनुहुन्छ भनेदेखि तपाईँ आफैलाई मूर्ख व्यक्तिको तुलनामा झार्दै हुनुहुन्छ। कसैको पिठी पछाडि कुरा काट्नु भनेको त्यो धोकेबाज हो। यदि कुनै कुरो उसँग चित्त बुझेको छैन भने सामनेमा गएर भन्नुहोस्। त भन्न खोजेको कुरो त्यही हो, इमान्दार व्यक्तिहरू एकअर्कामा इज्जत गर्छन्, आदर गर्छन्, सद्भावमा जिउँछन्। त्यो कुरोलाई 14 पदमा पनि हेरौँ। बेइमानहरूले आफ्नो चालको पुरै फल भोग्नुपर्छ र भला मानिसलाई आफ्नो कामको प्रतिफल दिइनेछ। अनि 25 पद पनि त्यो कुरो दोहोरिन्छ। साँचो साक्षीले जीवन बचाउँछ, तर झुटो साक्षी छली हुन्छ। झुट बोल्ने साक्षी यो पनि जिब्रोको कुरो हो। ओठको फल, सत्य बोल्ने मानिसलाई कहिले पनि डर अनि चिन्ता हुँदैन, तर झुट बोल्ने मान्छेको भित्रपट्टि जहिले डर हुन्छ। मैले फलानुको बारेमा यस्तो कुरा गरिरहेको थिएँ, केही गरी सुन्छ कि, आत्तिन्छ। झुट मान्छे कहिले पनि निर्धक्क हुन सक्दैन। त्यति भनिसकेपछि अब 4 पदमा जाउँ हामी। 4 पद हामीले हेरेको छैनौँ। ओके, 4 पदमा यसरी लेख्छ, जहाँ गोरुहरू छैनन् त्यहाँ भकारी खाली रहन्छ, तर गोरुको बलले प्रशस्त फसल कटनी हुन्छ। गोरु, मेरो भोल्युम कम भएको छ, माफ गर्नुहोस् कतिले त्यहाँ। अहिले आशा छ सुन्दै हुनुहुन्छ राम्रोसँग। यो
कहिलेकाहीँ कम्प्युटरको किबोर्ड आफैले त्यो भोल्युम घटाइदिँदो रहेछ अटोमेटिक भएर। गोरुहरू जहाँ गोरुहरू छैन त्यहाँ भकारी खाली रहन्छ, तर गोरुको बलले प्रशस्त फसल कटनी हुन्छ भन्न खोजेको कुरो। जहाँ मेहनत र परिश्रम हुँदैन त्यहाँ गरिबी दरिद्रता आउँछ, जहाँ परिश्रम हुन्छ मेहनत हुन्छ त्यहाँ फलिफाप आउँछ नै आउँछ। त्यो कुरोलाई 23 पदमा के भनेर छ हेरौँ। सबै कठोर परिश्रमले लाभ हुन्छ, तर कुरै मात्र गर्ने चाहिँ दरिद्रतामा पुग्छ। हेर्नुहोस् है, मेहनत र परिश्रम गर्ने मानिसको जीवनमा उन्नति आउँछ र बाइबलीय प्रतिज्ञा नै म तिमीहरूको हातको मेहनतमा आशिष दिनेछु। हामी पसिना बगाएर त पेट पाल्दैनौँ, तर पनि जब हामी पसिना आउन्जेलसम्म जीवनमा मेहनत गर्छौँ भनेदेखि त्यसमाथि परमेश्वरको आशिष आउँछ। परमेश्वरको आशिष बिनाको मेहनत फेरि काम लाग्दैन, तर परमेश्वरले दिएको आशिष आउनको लागि ठाउँ चाहिँ तपाईँ र मेरो परिश्रम अनि मेहनत। गोरुको बलले फसल प्रशस्त आउँछ, तर कुरै मात्र गर्नेले हावा कटनी गर्छ, उसले फसलको बेलामा केही पनि पाउँदैन। तर समयमै मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो भने जीवन उन्नतिको बाटोमा जानेछ। त्यसपछि हामी 5 पद त हामीले हेरिसक्यौँ। क्या 5 पदमा साँचो साक्षीले छल गर्दैन, तर झुटो साक्षीले झुटा कुराहरूको ओहिरो लाउँछ, अथवा झुटमाथि झुट, त्यो माथि नै ओठको फलमा नै आउनु पर्ने थियो। झुट बोल्न थाल्नुभयो भने एउटा झुटलाई कभर छोप्नको लागि अब 10वटा झुट बोल्नु, एउटा पापलाई लुकाउनको लागि 10वटा पाप गर्नुपर्ने हुन्छ। त्यस किसिमले सबभन्दा राम्रो इमान्दार इज्जतदार व्यक्तिले आफ्नो जीवनको तत्कालीन रूपले घाटा खानु गरे पनि दीर्घकालीन फाइदा हेर्दछ बुद्धिमान मानिसले। अब 6 पदमा के रहेछ हेरौँ। खिल्ली उडाउने व्यक्तिले बुद्धिको खोजी गर्छ तर पाउँदैन, तर विवेकशील व्यक्तिलाई ज्ञान सजिलै आउँछ। गिल्ला गर्ने, अरूको बदनाम गर्ने, अरूको भलाइमा नभएर अरूको दुःखमा रमाउने, अरूको असफलतामा रमाउने व्यक्ति बुद्धि प्राप्त गर्न सक्दैछ, ऊ बुद्धि भ्रष्ट भइसकेको हुन्छ उसको। तर विवेकशील व्यक्तिलाई ज्ञान सजिलै आउँछ। अस्तिदेखि नै म भन्दै आएको छु, जब विद्यार्थी तयार हुन्छ शिक्षक आफै देखा पर्छ भनेर यो पूर्वीय उखान बेला बेला भनिन्छ। When the student is ready, the teacher will appear. सिक्न चाहने मानिस, विवेकशील मानिस, उसलाई कसैले सिकाइराख्नु पर्दैन। र अब तपाईँ र म ख्रीष्ट येशूमा विश्वास गर्ने र पवित्र आत्माले भरिएका मानिसहरूको जीवनमा त स्वयं पवित्र आत्मा हाम्रो शिक्षक हुनुहुन्छ। प्रभुका आत्माले नै हामीलाई जीवनको बाटोमा डोर्याउनुहुन्छ। त यहाँ पनि विवेकशील व्यक्ति बुद्धिमान बन्छ, तर अर्काको खिल्ली उडाउने, अर्काको कुरा काट्ने, अर्काको खुट्टा तान्ने मानिस जहिले पनि बेवकुफ नै हुन्छ। त्यसलाई 32-33 पदले यसरी उल्लेख गरेको छ। आपत्ति आइपर्दा दुष्टहरूको पतन हुन्छ, तर धर्मीले चाहिँ मृत्युमा समेत आश्रय पाउँछ। विवेकीको हृदयमा बुद्धिले बास गर्छ, मूर्खहरूका माझमा समेत बुद्धिले आफूलाई प्रकट गराउँछ। त प्रकट त आउँछ, बुद्धि त आउँछ, बुद्धिले तपाईँलाई बोलाइरहेछ। 8 अध्यायमा हामीले हेऱ्यौँ, बुद्धि सडकमा गल्ली गल्लीमा गएर चर्को स्वरले कराउँदैछ र यी निर्बुद्धिहरूलाई निम्तो दिँदैछ, मैले भोज जीवनको भोज तयार गरेको छु, आओ। तर वास्तवमा निर्बुद्धिहरू बुद्धिको आवाज सुन्न चाहँदैनन्। त यहाँ भन्छ विवेकीको हृदयमा बुद्धिले बास गर्छ, विवेकशील व्यक्ति सजिलै बुद्धि प्राप्त गर्दछ। विवेकी व्यक्ति भन्ने बित्तिकै तपाईँको शुद्ध विचार, निर्दोष हृदय, कुनै व्यक्तिप्रति पनि कुविचार छैन, सबै मानिसको भलो चाहनुहुन्छ, सकारात्मक सोचले तपाईँ भरिएको व्यक्ति हो र जुनसुकै परिस्थिति र व्यक्तिहरूको हातबाट पनि सिक्न तपाईँ तयार हुनुहुन्छ। जब कोही व्यक्ति आफू मात्र अरूलाई सिकाउन चाहन्छ, अरूबाट सिक्न चाहँदैन भनेदेखि ऊ चाहिँ विवेकशील व्यक्ति होइन, ऊ स्वार्थले
अथवा अहङ्कारले भरिएको व्यक्ति हो। आफूलाई मात्रै थाहा छ भन्ने ठान्छ उसले। तर विवेकशील व्यक्ति जहिले पनि सिक्नको लागि तयार हुन्छ, कारण उसको विवेकले उसलाई देखाएको छ उसको कमजोरी कहाँ छ, कहाँनिर उसले सिक्नु परेको छ, उसलाई थाहा हुन्छ, कसैले बताउनै पर्दैन। अनि त्यसपछि उसले बुद्धिलाई सजिलै प्राप्त गर्दछ। तर निर्बुद्धि, खिल्ली उडाउने, आफूलाई मात्रै जानेको भन्ठान्ने, फेरि भन्छु म, बुद्धिमानले भन्छ मलाई त केही पनि थाहा छैन, मूर्खले भन्छ मलाई सबै कुरा थाहा छ, तिमीहरू को हो मलाई सिकाउने। तपाईँ कस्तो खालको व्यक्ति हो मित्र, बुद्धिमान अथवा मूर्ख? बुद्धिमान व्यक्ति हो भने तपाईँले भन्नुहुनेछ मैले त सिक्नु त धेरै, यत्रो जीवनमा अहिले त सिक्ने एउटा सिन्का सर पनि मैले सिक्न सकेको रहेनछु, जीवनको बारेमा अझै कति जान्नु छ। तर मूर्खले भन्छ मलाई सब थाहा छ, आओ म सिकाउने छु तिमीहरूलाई भनेर उसले भन्छ। हाम्रो समय त गइसक्यो, तर यहाँ धेरै अरू महत्त्वपूर्ण कुराहरू छन्। मनको भावनाको बारेमा हामी 10 पदमा हेरौँ। मनको तितोपन मनले नै जान्दछ र त्यसको आनन्द अरू कसैले भोग गर्न सक्दैन। भन्नु खोजेको कुरो तपाईँभित्रको चोट होस् अथवा तपाईँभित्रको खुसी होस्, तपाईँलाई मात्र थाहा छ। अलिअलि तपाईँले व्यक्त गर्नुहुन्छ होला, तर सुन्ने व्यक्तिले त्यसको पूर्ण अनुभव गर्न सक्दैन। तर तपाईँले मात्रै मनको तितोपना होस् अथवा मनको मिठोपना त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ। जब तपाईँ आनन्दित हुनुहुन्छ, दाउद राजाले परमप्रभुको सन्दुक ल्याएर आउँदाखेरि नाचेर बवाल गरेर उसको श्रीमती समेतले पनि उसलाई खिल्ली उडाउँछे, कारण जब मानिसको हृदय आनन्दले भरिन्छ उसको जीवनमा परिवर्तन हुन्छ। त्यस्तै किसिमले तितोपना भित्र छ भनेदेखि बाहिर के भन्छ, यहाँ यसरी पनि भनेको छ, मुखमा हाँसो भए पनि हृदयमा वेदना हुन सक्छ। मुखमा मान्छे रमाइरहेछ, एकदमै हाँसिरहेछ, भित्र दुखिरहेको हुनसक्छ। अथवा बाहिर मान्छे तपाईँलाई साह्रै आई लभ यु अथवा म चाहिँ साह्रै राम्रो गर्दा तपाईँ राम्रो भनेर मक्ख पारे हुन्छ, तर भित्र तपाईँको पछाडिपट्टि छुरा हान्नको लागि तयार पनि हुनसक्छ। भित्रको भावना त्यो व्यक्तिलाई मात्र थाहा हुन्छ, बाहिर हामीलाई थाहा हुँदैन। त्यस कारण मुखमा हाँसो भए पनि हृदयमा वेदना हुन सक्छ र हर्षको अन्त चाहिँ शोकमा हुन सक्छ। त्यो भित्रको भावना। र त्यसपछि अहिले एकदमै तपाईँ खुसी छ भने त्यसको अन्त दुःखमा पनि जान सक्छ। मुख्य कुरो तपाईँभित्रको भावना तपाईँलाई मात्र थाहा छ, अरूलाई कसैलाई थाहा हुँदैन। तपाईँ दुष्ट व्यक्ति हो अथवा इमान्दार व्यक्ति हो तपाईँलाई थाहा छ, तपाईँको विवेकले बताइरहेछ। तपाईँ खुसी हो, तपाईँ बेखुसी हो, तपाईँलाई थाहा छ। तर कहिलेकाहीँ हामी ध्यान दिँदैनौँ, आफूलाई ऐनामा हेर्दैनौँ, जसको कारण जीवन गलत बाटोमा गइरहेछ तर थाहा हुँदैन। 12 पदमा पनि त्यही कुरो, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। आफ्नो नजरमा मात्र लाउने मान्छे अन्त्यमा विनाशमा जान सक्छ। तर त्यसै कारण 3 अध्यायमा भन्दा आफ्नै समशक्तिमा भर नपर, परमप्रभुमा भर पर। आफ्नै समशक्तिमा जाने मानिस 22 पदमा पनि त्यसरी भन्छ, के खराब योजना रच्नेहरू बरालिँदैनन् र, तर असल योजना बनाउनेहरूले प्रेम र इमान्दारी प्राप्त गर्दछन्। तपाईँ कस्तो खालको व्यक्ति हो? तपाईँको योजनामा प्रेम छ, इमान्दारिता छ, अथवा आफ्नै नजरमा आफूलाई जहाँ फाइदा हुन्छ त्यहाँ मात्रै तपाईँ जाँदै हुनुहुन्छ भनेदेखि कुनै दिन त्यसले तपाईँलाई नराम्रोसँग धोका दिन सक्छ। 15 पदमा जुनसुकै कुराको पत्यार मूर्खले गर्दछ, तर समझदार व्यक्तिले सबै कुराहरू जाँचेर मात्र ती कुराहरूको पछि लाग्छ। अब 16 पददेखि 19, मेरो समय गयो, माफ हुनुहोस्। 16 देखि 19 पढौँ। बुद्धिमान मानिसले परमप्रभुको भय राख्छ र खराबीदेखि टाढै रहन्छ, तर मूर्ख चाहिँ गरम मिजाजको र असावधानी हुन्छ। बुद्धिमान मानिस तुरन्तै रिसाउँदैन। विशेष गरी सार्वजनिक ठाउँमा यदि कोही मानिसको रिस तपाईँले देख्नुभयो भने त्यस व्यक्तिप्रति भएको आदर इज्जत सबै सर्वनाश हुन्छ। रिसाहा मानिसले मूर्ख कामहरू गर्छ र धूर्त मानिस घृणित हुन्छ। अज्ञानीले मूर्खता कमाउँछ, तर समझदारहरूले ज्ञानको मुकुट लगाउँछन्। खराब मानिसहरू असल मानिसहरूका सामु र दुष्टहरू धर्मीहरूको ढोका अघि झुक्नुपर्छ। यो चाहिँ तपाईँको मिजाज, रिसले कहिले पनि परमेश्वरको महिमा गर्दैन भनेर
भनेर बाइबलले भन्छ। र परमेश्वरको महिमा परेर आफ्नो पनि फाइदा गर्दैन। रिसले आफैलाई खान्छ, बुद्धिले अरूलाई खान्छ भनेर हाम्रो नेपाली उखान छ। रिस खा आफू, बुद्धि खा अरू, अथवा अर्कोलाई बुद्धिले खान्छ। त्यस्तो त्यो बुद्धि फेरि विनाशकारी बुद्धि नै हो। तर भन्न खोजेको कुरो, रिसले न त परमेश्वरको महिमा गर्छ न तपाईँलाई फाइदा गर्छ, यसले अपमान ल्याउँछ। अब 20 पद अझ रोचक एउटा विषय, माफ गर्नुहोस्, समय मलाई 2-4 मिनट दिनुहोस्। 20 पदमा आफ्नै छिमेकीहरूबाट समेत गरिबहरू त्यागिन्छन्, तर धनीका त धेरै मित्रहरू हुन्छन्। तपाईँसँग छ भनेदेखि आज तपाईँको आसे पासे नातेदार नभएको नाता पनि गाँसेर आउँछन्। तर तपाईँसँग केही छैन भने तपाईँका मित्रहरूले पनि चिनेको नचिनेको जस्तै गर्छन्। मानिसले बलेकै आगो ताप्छ, त्यो हामी सबैलाई थाहा भएकै कुरा हो। तपाईँसँग छ मित्रहरू पनि हुन्छन्, भले ती मित्रहरू स्वार्थी मित्र किन नहुन्, कुनै न कुनै तरिकाले यसको नजिक जान सके त यसले त हामीलाई कुनै पर्याय बेला सहायता गर्छ कि भनेर मानिस हामी कति स्वार्थी हुन्छौँ। यो यो यस्ता कुराहरू बलेकै आगो तप्ने। अब नेपाल अहिले एकदमै दुःख लाग्दो अवस्थाबाट भएर गएर छ। नेपालमा बसेका जवान होस् अथवा वृद्ध सबैले विदेशमा जान पाए राम्रो हुन्थ्यो भन्ने। त्यसै कारण यदि तपाईँ विदेशमा बस्नु भएको पास्टर अगुवा प्रचारक हो भनेदेखि तपाईँलाई ओहो बडो सम्मानका साथ नेपालमा तपाईँलाई मन नपराउनेहरूले पनि हजुर तपाईँको सेवा त कति राम्रो भनेर भन्न सक्छन्। तर तपाईँ भोलि विदेश, अब युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया छोडेर नेपालमै आएर सेवा गर्नुहोस् न। त्यसपछि बिस्तारै बिस्तारै तपाईँलाई बाटोमा देख्दाखेरि ए ठिक छ भनेर उनीहरू हिँड्दै जान्छन्। तर तपाईँ अमेरिकामा अहिले बस्नु भएको छ, दुःख गरेर बल्ल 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 तपाईँले आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ, नेपालमा आउनुहोस् न। तपाईँलाई यहाँ खादा उडाएर स्वागत गरेर कार्पेट पनि बिछाउनु तयार हुन्छन् मान्छेहरू, किनभने स्वार्थी छ मान्छे। विदेशमा बसेको छ, यसकोसँग त केही छ होला। गरिबी त्यसै कारण फाइदाजनक कुरो होइन। हामीले जीवनमा उन्नति प्रगतिको लागि बुद्धिको प्रयोग गर्नुपर्छ। आफ्नै छिमेकीहरूबाट समेत गरिबहरू त्यागिन्छन्, तर धनीका त धेरै मित्रहरू हुन्छन्। हिजो पनि हामीले गरिबीको फाइदा चाहिँ के भने मान्छेले आरएस गर्दैनन्, त्यति मात्रै छ एउटा फाइदा। ओके, कहाँ पुगेका थियौँ हामी? बुद्धि र सम्पत्तिको पनि सम्बन्ध त्यहाँ 24 पदमा यसरी हुन्छ। बुद्धिमानको सम्पत्ति तिनीहरूको मुकुट हो, तर मूर्खहरूको मूर्खताले मूर्खता नै उत्पन्न गराउँछ। बुद्धि छ तपाईँको हातमा र सम्पत्ति पनि छ भने त्यसको सही प्रयोग गरेर तपाईँले परमेश्वरको महिमा साथसाथै आफ्नो जीवनमा पनि आशिषको उपभोग गर्नुहुनेछ। यो 28 पद, त्यसपछि 34-35 प्रजाको ठुलो संख्याले राजा गौरवान्वित हुन्छन्, तर प्रजा बिनाको शासक नष्ट हुन्छ। अथवा जुन देशमा धेरै प्रजा छन् त्यो बेलाको उखान हो। अहिले पनि त अब भारत र चीन धेरै जनसङ्ख्या भएको देशको कारण यिनीहरूको शक्ति बढ्दैछ। जनसङ्ख्या राजाको शक्ति हो भन्न खोजेको कुरो हो। त्यस्तै किसिमले तपाईँको पनि मित्रहरू धेरै छन् भनेदेखि यु क्यान बी सक्सेसफुल। यो मेरो विचारमा डेल कार्नेगी अथवा नेपोलियन हिल कसले लेखेको छ, डेल कार्नेगी होला, हाउ टु विन फ्रेन्ड्स एन्ड बी सक्सेसफुल। जीवनमा तपाईँ सफल व्यक्ति बन्न चाहनुहुन्छ भनेदेखि सही मित्रहरू, सफल मित्रहरू धेरै छन् भने तपाईँ सफल ठानिनुहुन्छ। अहिले पनि अब तपाईँको चर्चमा हजारौँ व्यक्तिहरूको सङ्ख्या छ भने त्यसलाई त ओहो तपाईँ जस्तोसुकै निर्बुद्धि भए पनि तपाईँलाई बुद्धिमान ठान्छ मान्छेहरूले। सफल व्यक्ति सङ्ख्याले सफलता देखाउँदो रहेछ भन्न खोजेको। अनि 34मा धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो। धार्मिकताले देशलाई उचाल्छ। म अब यति नै राख्छु मित्रहरू, तपाईँले यो अध्याय पढ्नुहोस् र त्यसबाट मनन गर्नुहोस्। तपाईँको आत्मिक जीवन, शारीरिक जीवन र आर्थिक जीवनमा उन्नति आएको देख्न चाहनुहुन्छ भनेदेखि बुद्धिलाई निम्त्याउनुहोस्, बुद्धिको आवाजलाई सुन्नुहोस्। आफ्नो ज्ञान सिप कला जे छ त्यसमा दक्षता हासिल गर्नुहोस्। र त्यसपछि यहाँ 30 पद त नपढी नहुने रहेछ। शान्त हृदयले शरीरलाई जीवन दिन्छ, स्वास्थ्य दिन्छ, तर डाहाले हड्डी मक्काउँछ। पछि पनि हेरौँला,
A cheerful heart is like a medicine. है हिजो एकदमै त्यो चरित्रहीन स्त्रीले हड्डी मक्काउँछ भने जस्तै अब डाहाले पनि हड्डी मक्काउँछ। जेलसी स्पिरिट जहिले पनि भित्र नै जलाइदिन्छ। तर शान्त हृदय पिसफुल तपाईँलाई कुनै व्यक्तिसँग प्रतिस्पर्धा गर्नु छैन, कसैको डाहा छैन, सबैप्रति सद्भाव छ, सबैप्रति सम्मान छ, इज्जत छ, सबैको भलाइ चाहनुहुन्छ भनेदेखि तपाईँको शरीरमा पनि सँगै आउँछ, अनुहारमा चमक देखा पर्न थाल्छ। त्यो कुरो पहिले नै त्यो हृदयको वेदनासँग सरोकार राख्ने विषय हो। यति भन्दै आशा छ यो वचनको छलफलबाट तपाईँले कुनै न कुनै प्रकारले आशिष महसुस गर्नुभएको छ। तपाईँको जीवनमा मेरो प्रार्थना छ आर्थिक आर्थिक उन्नति आओस्, शरीरमा स्वास्थ्य होस् र आत्मिक जीवनमा प्रभुको नजिक जानुहोस्। तपाईँको परिवार घर निर्माण बनाउनुहोस्, नभत्काउनुहोस् मित्र। दिदीबहिनीहरू भनेदेखि पनि आफ्नो घर बनाउने या बिगार्ने हात तपाईँकै हातमा छ। अरू कसैले पनि तपाईँको जीवनलाई न त बनाउन सक्छ न त बिगार्न नै सक्छ यदि तपाईँले मौका दिनु भएन भने। र चाहेको खण्डमा तपाईँ म एउटा इज्जतदार व्यक्ति, सफल व्यक्ति, बुद्धिमान व्यक्ति भएर बस्न सक्छौँ। त्यति भन्दै बिदा हुन्छु। जय मसीह।